फेरि पनि सबै सबैजनाले प्रभु येशु ख्रिस्टको नाममा जय मसी फेरि पनि तपाईँहरूले आज क्रिस्म परिपक्वताको विषयको थर्ड एपिसोडमा तपाईँहरूलाई स्वागत गर्दछु ओके okay. कोलोसी च्याप्टर तिन अध्यायको एकदेखि हामी आज सत्रसम्म हामी हेर्नेछन् आजको शीर्षक चाहिँ कल्टिभेडिङ हेभन ए लाइफ नेपालीमा यो ठिक्कै कसरी भन्छ होला तर स्वर्गीय जीवनशैली अपनाउने स्वर्गीय जीवनशैली हाम्रो जीवनमा अपनाउने कसरी स्वर्गीय जीवन चाहिँ हाम्रो जीवनमा कसरी देख्न सक्छ हामी स्वर्ग जीवन लाइफस्टाइल चाहिँ हाम्रो जीवनमा कसरी डेभलप गर्न सक्छ अरूले चाहिँ कसरी हाम्रो जीवनमा चाहिँ स्वर्ग जीवनशैली कसरी देख्न सक्छ यो विषयमा म तपाईँहरूको बिचमा चाहिँ पार्न चाहन्छु अब एउटा प्रश्नपत्र सुरु गरौँ कि वाइ डु वी निड टु कल्टिभेट हेभनली लाइफ स्टाइल हामी किन ई जीवनशैली पर्छ किन किन जरुरी छ क्रिस्चियनहरूको लागि किन यो यति इम्पोर्टेन्ट छ हामी आज हेर्नेछन् सो यो प्रश्नको अनुसार हामी कलसीको दिन ज्याप्टर दिनमा हामी हेर्नेछन् पार्ट वानमा सबैजनालाई हेरिदिनु होला किनकि यहाँ के लेखेको छ भने इफ देन यु हेभ बिन रेस विथ क्राइस्ट सिक द थिङ्स देट आर अप क्राइस्ट इज सिडेट एट द राइट ह्यान्ड अफ गड सेट योर माइन्ड्स अन थिङ्ग्स देट आर अबभ नट अन थिङ्ग्स देट आर अन अर्थ फर यु हेभ टाइड एन्ड यर लाइफ इज हिडन विथ क्राइज इन गड सो यो प्रश्न इट वाइ डु विड टु कल्टिभेट द हेभन लाइफ स्टाइल हामी किन स्वर्ग जीवनशैलीले हाम्रो जीवनमा अपनाउनुपर्छ किनकि हामी यस ख्रिस्टससँग हामी मरेको छ क्राइस नट ओन्ली डाइड फर आवर सिन्स और अर्को इङ्ग्लिस भाषामा सब्सटिट्युसन हाम्रो साटोमा हाम्रो लागि मात्र ख्रिस मरेको होइन तर सत्यता त के छ भने हाम्रो आइडेन्टिटी चाहिँ के छ भने पद विइट विथ हिम हामी वाससँग मरिएको छ हामीले बाप्टिजमको ग्लासमा बाप्टिजमको विषय सुरु गर्दाखेरि हामीले सधैँ परेर पर हामी दिए पछन् रमन्स ज्याप्टर सिक्सको तिनदेखि चारसम्म हामी पढ्दाखेरि हामीले के पाउँछ भने हामी ख्रिससँग मरेको छ ख्रिससँग गाडेको छ अनि ख्रिससँग पुनरिथान भएको छ अनि पुनरिथान भएको अर्थ के हो वासँग पुनरिथान भएको कारण पर्पोस अर्थ चाहिँ के हो यसले के अर्थ दिन्छ भने टु वर्क इन द न्युनेस अफ लाइफ नयाँ जीवनमा हिँड्नुको लागि ख्रिससँग हिँड्नुको लागि यो मेन उद्देश्य हो हाम्रो विकटको जीवनमा बापले चाहिँ हाम्रो जीवनमा चाहिँ राज गरिरहेको थियो को, को, को को तर अब यीशकृसँग मरेको कारेको अनि उहाँसँग पुनर्थान भएको कारणले चाहिँ अब वी ह्याभ द विक्टोरी ओभर आवर ओल्ड सिन नेचर द्याट कन्ट्रोल सास हाम्रो जीवनले चाहिँ कन्ट्रोल गर्ने पहिलेको पापको स्वभावहरू जुन पापमा हामी चिरा आएको त योलाई चाहिँ हामी अब चिट्न सक्छ अब पापले हाम्रो जीवनमा रुल गर्ने होइन तर पापमाथि हामी रुल गर्ने हो हामी विजयी हुने हो कारण हामी यसुकीसँग मरेको छ गाडेको छ अनि पुनरुत्थान भएको छ चा। रमन छको टुमा के बन भन्छ भने हाउ सल वी देन देट आर देट टु सिन लिभ एनी लङ्गर डेयर इन पावरले के भन्दैछ भने अब हामी पापमा मरेको छ भने कसरी फेरि पापमा हामी चिउन सक्छ त हामी त मरिसकेको छ अनि कसरी पापमा फेरि चिउन सक्छ त तर पावरले चाहिँ यो प्रश्न सोचेको छ हामी ख्रिससँग मरेको मात्र होइन तर वी आर अ लाइफ विथ क्राइस्ट हामी उहाँसँग जिएको छ जीवित भएको छ अनि हाम्रो जीवन चाहिँ आवर लाइफ इज हिडन विथ क्राइस्ट हामी हाम्रो जीवन चाहिँ कसमा लुकिएको छ ख्रिसमा लुकिएको छ ख्रिस नै जीवन हुनुहुन्छ आनन्दको जीवन ख्रिस्म नै छ अनि आनन्दको जीवन कसरी हामीले पाउन सक्छ भनी उहाँले चिनेर विश्वास गरेर उहाँ तपाईँ अरू मेरो प्रभु हुनुहुन्छ भनेर स्वीकारेर हामीले आनन्दको जीवन प्राप्त गर्न सक्छ अनि आनन्दको जीवन चाहिँ कुनैमा होइन ख्रिस्म नै छ यिसु बिना देयर इज नो लाइफ यीशु बिना no जीवन छैन जीवनको अर्थ छैन पहिलो यो हो न पाँचको पारा पर्दाखेरि चाहिँ हु एभर हेज द सन हेज लाइफ वु हेभ दस नट हेभ द सन दस नट हेभ लाइफ जो मान्छेकोमा परमेश्वरको पुत्र हुनुहुन्छ उहाँकोमा जीवन छ जो मान्छेकोमा परमेश्वरको पुत्र छैन उहाँकोमा जीवन छैन एउटा भनाइ छ कि जीवन जे के हो भने जुन चिजले तपाईँलाई खुसी पार्छ जुन चिजले तपाईँलाई त uh, आनन्द खुसी दिन्छ एक्जाम्पल सानो नानी बच्चा पालकहरूको लागि चाहिँ दे बिकम अ लाइभ वेन यु अफर्ड एम आइसक्रिम ओर सो देम कार्टुन ओर किफ देम् चक्लेट्स एकदम सानो बच्चाहरूले चाहिँ तपाईँले कार्टुन मुभी देखाउँदाखेरि अरू चक्लेट दिँदाखेरि आइसक्रिम दिँदाखेरि वर होसमा हुन्छ एकदम खुसी हुन्छ होसमा हुन्छ कति निन्दा आएको हुन्छ तर चक्लेट देख्दाखेरि होसमा आउँछ अवैग हुन्छ होइन अब अहिलेको टिनेजहरूको कुरो गर्दाखेरि टिनेजहरूले चाहिँ धेरै चिनालाई चाहिँ अब पार्टीमा जाने टेटिङ गर्ने थे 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 <laughs> हो भिडियो गेम खेल्ने यो सबै मन पराउनुहुन्छ यो चिजले चाहिँ उहाँले चाहिँ अवे कराउँछ यो चिजले चाहिँ उहाँलाई चाहिँ खुसी सन्तुष्टि दिन्छ तर पावलको लागि पावलको लागि किनकि म पावलको चिठीमा फोकस भएको कारणले चाहिँ पावलको लागि किले उहाँले चाहिँ अवै कराउँछ भने ख्रिस नै हो आरो कुनै होइन ख्रिसले नै उहाँको जीवनको अर्थ दिन्छ अनि ख्रिसले नै उहाँले चाहिँ अवेक कराउँछ उहाँले होस जोस आनन्द दिन्छ उहाँले भन्नुभयो इट इज टु लिभ फर क्राइस्ट एन्ड टु ताई फर हिज किङ क्रिस्टको लागि चिउनु क्रिस्टको लागि मर्नु नै हो पावलको लागि पावलको प्यासन चाहिँ क्रिस्टको लागि मर्नु क्रिस्टको लागि जिउनु अनि हाम्रो जीवनको लागि पनि पाललको जस्तै हुन जरुरी छ हामीले दोस्रो तिमोथी चारको छमा हेर्दाखेरि पावलले के भन्दैछ भने म अब पलीको रूपमा अर्पण गरेको छु यो के हो भने हामीले पानी फेकेको जस्तै हुन्छ जसरी तपाईँले घरबाट तपाईँले पानी फ्याँक्दाखेरि पानी चाहिँ जान्छ अब फिर्ता आउँदैन अनि पावाले के भन्दैछ अब ख्रिसको लागि म आफै जीवन दिइसक्नु भएको छ कालाथी दुईको बिस आनस्वार म होइन अब त ख्रिस नै हुनुहुन्छ म म चिउने म होइन अब ख्रिस नै हुनुहुन्छ त्यो त दिदी बहिनी चाहिँ सधैँ पार्टीमा चाहन्थेँ अरे एक दिन चाहिँ उहाँहरूलाई चाहिँ कुनै मान्छेले चाहिँ सुषमाजा सुनायो अनि त्यसपछि ख्रिस यसुले चाहिँ उहाँहरूको जीवनमा चाहिँ ग्रहण गर्नुभयो अनि अर्को दिन पनि साथीहरूले बोलाएको थियो अरे हामी अब फेरि पार्टी नजाने त पार्टी जाम भनेर चाहिँ उहाँहरूले चाहिँ इन्भाइट गर्यो अरे अनि यो दुइटा सिस्टरले के भन्नुभयो भने वी रिसेन्टली टाइट हामी भर्खरै मरेको छ भनेर उहाँहरूले चाहिँ जवाब जा दिनुभयो भनेको के हो भने यीशु ख्रिस को हुनुहुन्छ उहाँहरूको जीवनका लागि ख्रिस्टले के गरेको छ भने गुरु बुझेको कारणले अब हाम्रो यो पाप स्वभाप सबै गुरु जे छ हामीले गरी विकटमा गरेर आएको यो पाप सबै अब क्रिससँग मिटाएको छ अब हामी नयाँ जीवनको लागि हामी अब तयार भइसकेको छ अब हामी यो पुरानो स्वभाव पाप स्वभावमा हामी जान्दैनन् भन्ने खोजेको हो हाम्रो जीवन चाहिँ क्रिस्म लुकिएको छ यो क्रिस्म लुक्ने भनेको के हो भने योले चाहिँ हामीले चाहिँ सेक्युरिटी दिन्छ योले चाहिँ हामीले सेटिसफेक्सन जि दिन्छ क्रिस्चियन लाइफ इज अ हिडन लाइफ एज फार एज द वर्ल्ड इज कन्सर्न्ड बिकज द वर्ल्ड डज नट नो क्राइस पहिला योहना जारको एकदेखि छसम्म पर्दाखेरि चाहिँ येशुले भन्नुभयो कि संसारले ख्रिस्टले चिन्दैन ख्रिसारले ख्रिस्टले चिन्दैन हाम्रो जीवन ख्रिसमा लुकिएको छ अनि येशुले पनि छेलाहरूले भन्नुभयो कि तपाईँहरूले पनि सताउँछ कारण कि तपाईँहरूले ममाथि विश्वास गरेको छ क्रिस्टमा हाम्रो जीवन लुकेको कारणले चाहिँ हामी कुनै संसारीको वेमा हामी चल्दैनौँ अनि संसारले पनि हामीले मतलब राख्दैन कारण किन किनकि उहाँहरूले ख्रिसले चिन्दैन हाम्रो जीवनले एट्र्याक्ट गर्ने हामीले एक्साइट गराउने यो के हो भने संसारको जिसले होइन तर स्वर्गीयको गुरुले हो स्वर्गको गुरुले स्वर्ग हाम्रो जीवनले चाहिँ जीवन अर्थ दिन्छ हाम्रो जीवनले एक्साइट गराउँछ हामी जीवनले चाहिँ एट्र्याक्ट गराउँछ तर यो होइन कि हामीले संसारको कुरोहरू हाम्रो जिम्मेवारीहरूले चाहिँ हामी अप्नाउनु हुँदैन हामी गर्नु हुँदैन भनेर कुरो होइन तर हाम्रो मोटिभ्स सुड बी हेभन हाम्रो माइन्ड चाहिँ स्वर्गमा फोकस हुनुपर्छ हाम्रो खुट्टा चाहिँ संसारमा भए तापनि हाम्रो माइन्ड चाहिँ साथै के हुनुपर्छ सा? स्वर्गमा हुनुपर्छ किनकि हामी ख्रिससँग जीवित भएको छ ख्रिससँग हामी पुनरिथान भएको छ त्यसका लागि हाम्रो मन चाहिँ स्वर्गमा हुनुपर्छ यस yes. चारपदमा हामीले के पाउँछ भने वी आर क्लोरिफाइड इन क्राइस्ट हामी ख्रिससँग के भएको छ महिमित भएको छ रमन्स आर्टको थर्टीमा पावलले के भन्छ भने हामी अलरेडी वी हेभ अलरेडी बिन क्लोरिफाइड हामी ख्रिससँग महिमित भएको छ यशु ख्रिस कहाँ हुनुहुन्छ क्रिसु ख्रिस, हुनु ख्रिस बिताको डाइने हातमा हुनुहुन्छ अनि उहाँ आउँदै हुनुहुन्छ हामीले लिनुको लागि हामीले पनिस गर्नको लागि होइन तर हामीले लिनुको लागि उहाँ आउँदै हुनुहुन्छ स्वर्ग को घरमा आनन्दको घरमा लैजानुको लागि पहिला त्यस्तोले निका चारको डेरादेखि आठारामा हामी पाउँछ कि ख्रिस आउँदै हुनुहुन्छ हिज कमिङ ब्याक टु डे कास होम पावाले भनेको जस्तै हाम्रो नागरिकता संसारमा होइन त स्वर्गमा छ अनि जुन नागरिकता स्वर्गमा छ यस ठाउँमा लैजानुको लागि ख्रिस आउँदै हुनुहुन्छ अनि क्रिसले भन्नुभयो कि पवित्र रातमा आउनुभन्दा अगाडि पनि म जान्दैछु म तपाईँहरूलाई केही थाउ दयार गराउनेछन् किनकि धेरै ठाउँ छ यो के हो भने हामी ख्रिससँग महिमित भएको छ तर पूर्णता चाहिँ आउँदैछ द फुल रेभोल्युसन अफ द क्लोरी अवेट्स द रिटर्न अफ द सेभियर पूर्णता जुन हामी महिमित हामी मरेपछि हामी हाम्रो शरीर पुन पुनर्थान हुनेछन् अनि महिमितको शरीर हामी हुनेछन् अनि यो फुल रेभोलेसन यो चाहिँ आउँदैछन् हामी हामी उसको लागि हामी पर्खिएर पसिरहेको छ नाउ इन भ्यू अफ आवर वन्डरफुल एट द आइडेन्टिफिकेसन विथ क्राइस्ट वी हेभ अ ग्रेट रेस्पोन्सिबिलिटी अब मैले तपाईँहरूले भनेको जस्तै हाम्रो आइडेन्टिटी चाहिँ के हो भने हामी ख्रिस्टसँग मरेको छ गाडेको छ अनि उहाँसँग हामी पुनरिथान भएको छ हामी उहाँसँग उठ्नु भएको छ यो हाम्रो आइडेन्टिटी हो क्रिस्म उठेको कारणले उहाँसँग पुनरिथान भएको कारणले उहाँसँग जीवित भएको कारणले केही गर्नुपर्छ हामीले भर्खर पत वानमा पर्दाखेरि के भन्छ भने इफ दान यु बिन रेस विथ क्राइस्ट सिक द थिङ्स देट आर अप अफ ख्रिससँग हामी उठेको कारणले पुनरिथान भएको कारणले हामीले के को, को, को खोज्नुपर्छ माथिको गुरुले चाहिँ हामी खोज्नुपर्छ अनि अब अर्को प्रश्न चाहिँ माथिको कुरोले कसरी खोज्ने त यस yes, माथिको कुरोले खोज्छ भनिरहेको छ तिनको एक पतमा तर कसरी खोज्ने हाउ हाउ टु बी सिक द थिङ्स देट आर अबभ पत्तुमा हामीले हेर्दाखेरि माथिको कुरोले कसरी खोज्ने भनी हाम्रो दिमाग चाहिँ केमा केन्द्रित रहनु पऱ्यो माथिको गुरुमा संसारको गुरुमा होइन तर माथिको गोरुमा रहनुपर्छ आवर फिट इज अन डि अर्थ हाम्रो खुट्टा चाहिँ कहाँ छ संसारमा छ तर हाम्रो दिमाग चाहिँ केमा हुनुपर्छ स्वर्गमा हुनुपर्छ यो चाहिँ एकजनाले यस्तो भनेको छ तर यस्तै होइन उहाँले के भन्नुभयो भने हामी एकदम हाम्रो मन चाहिँ स्वर्गमा भएको कारणले चाहिँ हामी संसारको लागि कुनै संसारको लागि हाम्रो कुनै फाइदा छैन हामी संसारको लागि कुनै फाइदा छैन भन्यो भने तर यो गल्ती हो किनकि हामी संसारमा छ अनि या पावाले के भन्दै संसारको गुरु भन्दाखेरि चाहिँ उहाँले चाहिँ संसारको हामीले पाउने परमेश्वरले दिनुभएको यो आशिष गुरु जुन हामीले इन्जोय गरिरहेको छ यो गुरुले भन्दा पनि पावाले यहाँ मेनली केमा केन्द्रित रहेको छ भने पहिले यो होना तुईको पन्त र स्वर हामीले पढ्दाखेरि होनाले के भन्दैछ भने आँखाको अपिलाषा शरीरको अपिलाषा अनि जीवनको सिखी यो गुरु चाहिँ परमेश्वरबाट आएको होइन तर यो संसारबाट आएको अनि पावाले यो भन्दैछ यो जिसले चाहिँ हाम्रो मन राख्नु हुँदैन तर हाम्रो मान चाहिँ केमा राख्नु पऱ्यो स्वर्गको गुरुमा चाहिँ राख्न जरुरी छ भनेको के हो भने वी सुड बी एबल टु लुक एट द अर्ली सर्कमस्टेन्सेस फ्रम द हेभन्स पोइन्ट्स अफ भ्यू आवर एभ्री एफेयर्स सुड गेट द डाइरेक्सन फ्रम क्राइस्ट इन हेभन भनेको के हो भने हामी संसारमा अप्स एन्ड डाउन फ्लक्चुएसन हुन्छ हरेक परिस्थिति मा पनि हामी के द्वारा हेर्नु पऱ्यो संसारको मनमा संसारको मन मनद्वारा हेर्नु होइन तर हामी केमा हेर्नु पऱ्यो स्वर्गको मन मनद्वारा हेर्न जरुरी छ किनकि हामीले टोर्याउने उहाँको हुनुहुन्छ वा पिताको ताइने हातमा हुनुहुन्छ अनि उहाँले हामीले हुन्छ यो चाहिँ एकदम इम्पोर्टेन्ट छन् पोलिटिक्समा हेर्दाखेरि तपाईँ कहाँ खारा हुन्छ यो केले देखाउँछ भने तपाईँ कुन ठाउँमा कुन ठाउँमा पस्नुहुन्छ तपाईँ कुन पदमा पस्नुहुन्छ यो कुरोले चाहिँ तपाईँ कुन ठाउँमा पस् कुन ठाउँमा खडा हुन्छ यो कुरोले देखाउँछ तर ख्रिसमा हरेक विश्वास गर्ने मान्छेहरू के हुन्छ भने हामी स्वर्ग स्थानमा हामी पसेको छ हाम्रो स्थान चाहिँ के हो स्वर्ग स्थान हो पावाले भनेको सही हाम्रो नाटकृता संसारको होइन ना? तर स्वर्गको हो। त्यसको लागि हाम्रो मन विचार चाहिँ के हुनेछ चा, संसारको कुरोमा आँखाको अभिलाषा जीवनको सेकी अनि शरीरको अभिलाषको गुरुमा राख्ने होइन हाम्रो ध्यान चाहिँ स्वर्ग स्थानमा राख्नु पऱ्यो बाइबलले हाम्रो पोजिसन चाहिँ हामीले इफिसी एक्टको ट्वेन्टीदेखि ट्वेन्टी थ्रीसम्म पढ्दाखेरि के पाउँछ भने हामी ख्रिससँग उठेको छ वी आर रेज विथ क्राइस्ट एन्ड सिडेड विथ क्राइस्ट नम्बर टूमा हामी ख्रिस्टसँग उठेको छ अनि उहाँसँग होइन ख्रिस्ट मात्र होइन तर उहाँसँग हामी स्वर्ग स्थानमा पसालेको छ ख्रिस मात्र पुनर्थान भएको होइन उहाँसँग हामी स्वर्ग स्थानमा पछालेको छ है हाम्रो स्थान चाहिँ ईश्वरको स्थानमा कति आशिषको कुरो अनि नम्बर थर्डमा चाहिँ हरेक आत्मिक आशिष हामीले प्राप्त गरेको छ यो क्रिस्चियनको लागि एकदम ठुलो प्रिभिलेज हो स्वर्गीय लाइफस्टाइलले हामीले अपनाउनको लागि विड पुट अन द न्यू एन्ड पुट अफ द ओल्ड हामीले के गर्नुपर्छ दोस्रो ग्रन्थी पाँचको सेभेन्टिनमा के पाउँछ जुन चुर क्रिसमस छ उहाँ अब नयाँ सृष्टि भएको छ अब हामी क्रिससँग हाम्रो पापमा मरे का मरेको कारणले के हुन्छ अब मरेको कुरोहरूले चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ अनि बुट अन द न्यु नयाँ कपडा लगाउन जरुरी छ पुरानो कपडा फ्याँक्नुपर्छ अनि नयाँ कपडा हामी लगाउन लगाउन जरुरी छ जब यसु था क्रिस पुनाथान हुँदाखेरि उहाँले के गर्यो उहाँको कपडा के के गर्यो क्रेफ क्लोथ्स चिहानको लुगा उहाँले छोडिनु भयो लाचरस पुनाथान हुँदाखेरि के भयो उहाँले पुराना कपडाहरू चिहानको कपडाहरू चाहिँ छोडिदिनु भयो द क्रेफ क्लोथ्स चिहानको कपडाले के देखाउँछ भने हाम्रो ओल्ड लाइफले पुराना जीवनले चाहिँ देखाउँछ तर हामी अब के लगाउँछ क्रेस क्लोथ्स अब क्रेफ होइन तर क्रेस क्लोथ्स अनुग्रहको कपडा हामी लगाउन जरुरी छ जुन क्रिस्टको धार्मिकताद्वारा उहाँको बलिदानद्वारा हामी धर्मिक भएको छ य यसका लागि हामी मरेको हामी उहाँसँग मरेको उहाँसँग गाडेको अनि उहाँसँग पुनराथान भएको अर्थ यो के को लागि हो भने उहाँसँग नयाँ जीवन बिताउनुको लागि अब हामी स्वर्गीय लाइफस्टाइल अप्नाउनुको लागि मैले भनेको जस्तै बुड अफ द ओल्ड क्लोथ्स बुड अफ द ग्रेफ क्लोथ्स होइन पुराना स्वभावहरू पुराना जीवन चाहिँ हामी छोड्न जरुरी छ कोलोसी तिनको पाँचदेखि नौसम्म हामीले के पाउँछ भने हाम्रो पुरानो स्वपहरू हामीले छोड्न जरुरी छ तपाईँहरूको फ्री टाइममा यो पर्टिनुलाई के के रहेछन् अनि यो कुरोहरू चाहिँ के के छ भने सेक्सुअल इमोरलिटी इम्प्युरिटी प्यासन एभिल डिसायर अनि कभडियसनेस यो यो चाहिँ के हो मूर्ति पूजा हो मूर्ति पूजा भन्दाखेरि एउटा तपाईँले एउटा मूर्ति बनाएर चाहिँ बुझ्ने मात्र होइन तर बेविचारको गुरु अनैतिकको गुरुहरू अनि खराब इच्छा यो सबै गुरु पनि बाइबलले के भन्छ भने यो सबै के हो एटोलेट्री हो अनि छ पदमा के लेखिन्छ भने यस कारणका लागि परमेश्वर क्रोध के हुँदैछ आउँदैछ परमेश्वरको क्रोध के को लागि आउँदैछ यो गुरुहरूको लागि जुन संसारिकको गुरु आँखाको अभिलाषा जीवनको सिकी शारीरिकको अभिलाषामा चाहिँ केन्द्रित रहन्छ जसरी हामीले भर्खर भनिसकेको छ अश्युद्ध बेविचार यो गुरुहरू खराब इच्छा अनि एउटा लोभ यो सबै गुरु आइटोलिट्री हो अनि यो गुरुको लागि के आउँदैछ परमेश्वरको क्रोध आउँदैछन् हेर चिटिजनाले सुन्दै हुनुहुन्छ अहिले धेरैजना अड्विक आउँदाखेरि हामी तराउँछ होइन धेरै फ्लड आउँदाखेरि ल्यान्डस्लाइड आउँदाखेरि टाढा आउँछ तर यो कुरोमा चाहिँ परमेश्वरको क्रोध आउने होइन परमेश्वरको क्रोध के को लागि आउँदैछ भने यो जुन संसारीको कुरो जुन आँखाको अभिलाषा शरीरको अभिलाषा अनि जीवनको सिक्किममा गेन्टेटा यो कुरोको लागि परमेश्वरको ग्रोथ आउँदैछन् अनि कि परमेश्वरको ग्रोथ आउँदाखेरि कुनै मान्छे फाक्ने छैन रेभल्युजनको पुस्तकमा पाउँछ कि परमेश्वरको ग्रोथ आउँदाखेरि कुनै मान्छे लुक्नु सक्दैन टुङ्गामा लुक्नु सक्दैन बानीमा लुक्नु सक्दैन किनकि परमेश्वरको क्रोध चाहिँ एकदमै खतरनाक तरिकाले चाहिँ आउँदैछ कुनै मान्छे परमेश्वरको क्रोध आउँदाखेरि कुनै मान्छे लुक्न सक्दैन अनि पावाले या के भन्दैछ भने पास्ट लाइफमा तपाईँहरू यो कुरोमा हिँड्दै थियो तपाईँहरू यो कुरोमा चाहिँ चिउँदै थियो अब तपाईँहरू क्रिसमचीको कारणले चाहिँ अब के के कुरोहरू पुट अफ गर्नुपर्छ प आत्मा चाहिँ एङ्गर रिस क्रोध दाह निन्दा अनि अर्को चाहिँ के अशुद्ध बोल्ने होइन हामी विश्वासीमा पनि मैले यो सबै कुरोहरू यो रिस सबै त यो हाम्रोमा सबैमा भइरहेको हुन्छ तर आएर कुरो विश्वासीकोमा एकदम बाइबलले के भन्छ भने अशुद्धको कुराहरू बोल्ने हामी कहिले कहिले मजाकको र एन्टरटेनिङको कराले चाहिँ हाम्रो चिपोले चाहिँ कस्तो कस्तो कुराहरू हाँसाउने कुराहरू यस्तो कुराहरू भन्छन् तर बच्चनले के भन्छ भने हामी यस्तो कुराहरू बोल्न हुँदैन यो कुरा चाहिँ हामी ध्यान राख्नुपर्छ अनि नौ दसमा हामी हेर्दाखेरि सबै कुरोमा के पाउँछ भने हामीले यो सबै कुरोहरू छुट्टो बुनी सबै कुरोहरू चाहिँ हामी छोड्न जरुरी छ किनकि हामी ख्रिससँग मरेको छ अब अर्को भागमा चाहिँ के छ बुटन कस्तो कपडा लगाउनु पऱ्यो धार्मिकताको कपडा जुन पत्र हामी आउँछन् पत्र हामी धार्मिक हुन्छन् यो कुरोहरू चाहिँ हामी लगाउन जरुरी छ पत्तासको अनुसार हामी पुट अन द न्युज च्यानल विच इज पेइङ रिन्यु द नलेज अफ द इमेज अफ इट्स क्रिएटर यो परमेश्वरको मेन उदेश्य पनि हो कि दस पद अनुस्वारण के हुन्छ हामी परमेश्वरको स्वरूपमा हामी तिन दिनै बदल्न जरुरी छ पहिला यो हो न तिनको एक ती दिनसम्म हामीले पढ्दाखेरि के पाउँछ भने यु क्रिस जब आउनुहुन्छ उहाँको दोस्रो आगमन सेकेन्ड कमिङमा चाहिँ वहाँ जस्तै हुनुहुन्छ हामी देख्नेछन् वा कस्तो हुनुहुन्छ भनेर हामी पछि उहाँको सेकेन्ड कमिङमा थाहा पाउनेछन् अनि हामी उहाँ जस्तै हुनेछन् यो कुराहरू चाहिँ चा, हामीले पाउँछ यो पुनः पर्फेक्सन चाहिँ कहिले हुन्छ भने यीशु खुसको सेकेन्ड कमिङमा तर टिल देन यो नहुने समयमा हामी हाम्रो हरेक दिनमा चाहिँ पवित्र आत्माको शक्तिद्वारा पवित्र आत्माको कामद्वारा हामी उहाँको स्वरूपमा हामी बदल्न जरुरी छ एकारामा लेखिएको छ नाउ हेयर देयर इज नट क्रिक एन्ड च्यु सर्कमसाइज एन्ड अनसर्कमसाइज पर्परियन सिन्धियन्सले फ्री बट ख्राइस इज अल एन्ड इन अल वान सार अब हामीले नयाँ आइडेन्टिटी पाएको छ नयाँ परिचय पाएको छ कि अब हामी युहटी हामी नेपाली हामी इन्डियन हामी चाइनिज हामी अमेरिकन विदेशी भनेर छैन जुन येसुख्रिसमा छ हामी येशुख ख्रिसको छोराछोरी भएको छ हाम्रो आइडेन्टिटी चाहिँ के हो भने हामी ख्रिसको के हो छोराछोरी हो ओके वान नेसनलिटी कलर फ्यामिली स्ट्याटसको कुरो आउँदैन जसलाई कि हामी चर्च भेला हुँदैखेरि यो सानो जात यो ठुलो जात यो कालो यो गोरु हुँदैन क्रिस्म हामी एउटा भएको छ अनि मन्दलीमा हामी के भन्छ एउटा परिवार हामी भएको छ सो so, हाम्रो कलर uh, हाम्रो ब्याकग्राउन्ड चाहिँ इम्पोर्टेन्ट होइन तर हामी ख्रिसमा हामी हाम्रो न्यू आइडेन्टिटी को हो हामी ख्रिसको छोराछोरी हो यो चाहिँ एकदम इम्पोर्टेन्ट छन् अनि यो गुरुले चाहिँ पुराना गुरुले तिन्दैन नयाँ गुरु जुन ख्रिस्म रहेको कारणले आउने यो परिचय हामीले दिन्छ ओके पट टुवेल्भमा चाहिँ पुट अन देन एज गड चर्स इन वान होली एन्ड बिलभ कम्पेसनेट हार्ट्स काइन्डनेस ह्युमिलिटी मिक्नेस एन्ड पेसन पट थर्टिनमा पेयरिङ विथ वान अनादर एन्ड इफ वान हेज अ कम्प्लेन अगेन्स अनादर फिफ इज आदर एज द लर्ड हेज फकिभन यु हामी अब नयाँ कापडा लगाएको कारणले हाम्रो नयाँ भएर अब क्रिसमा चिएको कारणले चाहिँ हामी के गर्नुपर्छ परमेश्वरको अनुग्रहमा हामी वी आर सेट अपार्ट हामी नयाँ जीवन चिउनको लागि हामी परमेश्वरको लागि छुट्याएको व्यक्तिहरू हो अनि हाम्रो जीवनमा चाहिँ के कापडा लगाउनुपर्छ कस्तो लगाउनुपर्छ कम्पेसन नम्रता होइन यो कुराहरू चाहिँ हामी लगाउन जरुरी छ अनि आ आख्रिसले हामीले क्षमा uh, क्षमातेको जस्तै आरले क्षमा अनि पचौतमा के लेखेको छ पनि बुट एन्ड अप अफ अल दिस पुर अन लभ विच पाइन्स एभ्रिथिङ टुगेदर इन पर्फेक्ट हार्मोनी बुड अन लभ द्याट कभर्स हामी ख्रिसको प्रेम धारण गर्न एकदम इम्पोर्टेन्ट छन् किनकि बाइबलले भन्छ पन भने प्रेम धारण गर्यो भने चेती पाप गरे तापनि बापले चाहिँ यो प्रेमको धारणले चाहिँ के गर्छ थाक्छ सो कुरो चाहिँ हामी ध्यान लाग्नुपर्छ प्रेमको धारण गर्यो भने विरोधमा बोलेको हरेकहरूले पनि प्रेमले चाहिँ थाक्छ वथपन्थमा चाहिँ अनि के भन्दैछ भने एन्ड लेट द पिस अफ क्राइस्ट रुल इन यर हार्ट्स द विच इन डिट युआर कल्ड इन टु इन वान बरी एन्ड बी थ्याङ्कफुल परमेश्वरको शान्ति ख्रिसको शान्ति हाम्रो जीवनमा रास गर्ने जरुरी छ क्रिस्टको शान्तिले चाहिँ हाम्रो जीवनमा रास गर्न जरुरी छ क्रिस्टको शान्ति चाहिँ एकदम इम्पोर्टेन्ट छ जब यिसु ख्रिसको छेलाहरू Uh, यसुख्रिस मरेपछि उहाँहरू डराएर लुकिरहेको छ यीशुख्रिस भाइहरूमा आउनुभयो उहाँले भन्नुभयो सालम तपाईँहरूकोमा चाहिँ शान्ति हो सालम एकदम इम्पोर्टेन्ट वर्ड हो अनि हामी परमेश्वरको योजना अनुसार कसरी हिँड्दैछ परमेश्वरको योजना अनुसार हामी काम गरेर आएको छ कि छैन यो कसरी केले दिन्छ भने द पिस अफ क्राइस्ट इन आवर हार्ट्स हाम्रो हृदयमा चाहिँ ख्रिसको शान्तिले चाहिँ हामीले यो आशा दिन्छ कि हाम्रो हृदयमा ख्रिसको शान्तिले के आशा दिन्छ भने हामी परमेश्वरको इच्छा गरिरहेको आएको छौँ परमेश्वरको इच्छाअनुसार हामी काम गरेर छौँ हरेस नखाने कुरो केले दिन्छ भने ख्रिसको शान्तिले हामीले दिन्छ ओके अनि लास्ट पातमा चाहिँ okay. हामीले भर्खर पन्ध्रमा पि थ्याङ्कफुल धन्यपाती हुने परमेश्वरको वचन पचनअनुसार पहिला त्यसरी फाइभको एटिन मनपर्छ यो पत चाहिँ हरेक परिस्थितिमा ख्रिस्मा धन्यपाती हुने धन्यपाती हुने अनि पचोरामा चाहिँ के लेखेको छ भने पिङ्क फिल विथ अ वर्ड परमेश्वरको वचनले हामीले इफिसीको पाँचको अठारमा पढ्दाखेरि परमेश्वरको पच्चनको पच्चन साटोमा चाहिँ पावरले के भन्दैछ भने पवित्र आत्मा पवित्र आत्माले भरेर ताकपातले नमातेर तर पवित्र आत्माले भरेर भनेको छ तर यो कोलोसीको पुस्तकमा चाहिँ परम परमेश्वरको वचनले भरेर भनेको छ अनि यो यो चाहिँ कुरो चाहिँ एउटै हो किनकि द वर्ड एन्ड द स्पिरिट आर नट कन्ट्राक्टिक त्यो इचादर परमेश्वरको पच्चन र पवित्र आत्मा चाहिँ सँगसँगै काम गर्नुहुन्छ यो छुट्टै छुट्टै होइन एउटैको एउटैको के पिरोतामा हुँदैन तर उहाँहरूसँगै सँगसँगै काम गर्न चाहनुहुन्छ अनि लास्टमा चाहिँ द एभिडेन्स अफ बिङ फिल विथ द वर्ड एन्ड द स्पिरिट आर चोइफुल परमेश्वरको सचेकै हामीले पाँच सोह्रदेखि सत्रससम्म हामीले पढ्दाखेरि चाहिँ के पाउँछ भने पवित्र आत्माले भरेको व्यक्ति हो भनेको प्रमाण चाहिँ केले देखिन्छ भने हाम्रो जीवनमा चाहिँ आनन्द परमेश्वरको आराधनाले आराधना मुख हाम्रो चिप्रो चाहिँ आराधनाको गुरुले भरेको हुन्छ होइन जयफुल आनन्दित हुने थ्याङ्कफुल धन्यपाती हुने अनि एकदम राम्रो अर्को इम्पोर्टेन्ट चाहिँ सबमिसिभ जयफुल आनन्दित हुने धन्यपाती हुने अनि सबमिसिभ कृतज्ञ आदर गर्ने गुरुहरू होइन ठुलो दाई ठुलो दिदी बास्टर लिडर यस्तै दाई दिदी यो आदर गर्ने यहाँ गुरुहरू चाहिँ आउँछन् ओके सो so, पवित्रमा भरेको एउटा प्रमाण चाहिँ योले के के लिएर आउँछ भने चोइफुल लिएर आउँछ परमेश्वरको वचनले भरेको हुन्छ धन्यवादी हुन्छ सबमिसिभ हुन्छ आधार रेस्पेक्ट हुन्छ इकोलोसी तिन अठारको अठारदेखि चारको एक्सम्मपट्टि के हामीले या के पाउँछ भने क्रिस्चियनभित्रको एउटा जिम्मेवारी होइन क्रिस्चियनभित्र श्रीमानले श्रीमतीले कसरी कसरी ट्रिट गर्नुपर्छ छोराछोरीले कसरी हुर्काउनुपर्छ नोकरले चाहिँ मालिकले कसरी हेर्नुपर्छ नोकरले चाहिँ मालिकको सेवा गर्ने गरेर कर कसरी गर्नुहुन्छ यो सबै कुरो चाहिँ डिटेल्समा लेखिएको छ अनि यो कुरोहरू चाहिँ ठिक तरिकाले एकदम कटली वे परमेश्वरको वचनको आधार अनुस्वार इजल्नुको लागि के, के हुनुपर्छ भने हामीले भर्खर परेको जस्तै हाम्रो दिमाग चाहिँ माथिको कुरोमा ध्यान राख्यो भने हामी ख्रिस्टसँग मरेको छ गाडेको छ हाम्रो आइडेन्टिटीले बुझ्यो भने हाम्रो इभन यो कुरोले चाहिँ हाम्रो जीवन आफ्नै व्यक्तिगतको जीवनमा होइन पहिला यस व्यक्तिगतको जीवनमा चेन्ज लिएर आउँछ तर यो चेन्जले के लिएर आउँछ भने हाम्रो समाजमा हाम्रो चर्च परिवारमा छेमेकियाहरूकोमा चेन्ज लिएर आउँछ फेरि म भन्न चाहन्छु कि हाम्रो जुन आइडेन्टिटी दि हामीले ख्रिसपट्टर पर्सनली हामीले पाएको छ यो कुरोले चाहिँ आफ्नै व्यक्तिगतमा चेन्ज लिएर आउँछ अनि यो चेन्जले चाहिँ तपाईँ मात्रमा होइन तर समाजमा सोसाइटीमा चर्चमा छिमेकियाहरूकोमा चाहिँ चेन्ज लिएर आउँछन् अनि साँच्चैकै हामी माथिको गुरुले खोजिरहेको छ भने कसरी खोज्ने माथिको गुरुमा ध्यान हाम्रो दिमाग चाहिँ माथिको गुरुमा ध्यान राखियो भने के हुन्छ भने हाम्रो परिवारमा पनि सबै कुरो परमेश्वरको आधारिक अनुसार हाम्रो चर्चमा हाम्रो सोसाइटीमा हुनसक्छ हामी सँगै पस्दाखेरि हुनसक्छ सबै कुरोहरू चाहिँ परमेश्वरको तरिकाले सबै कुरोहरू ठिक तरिकाले चाहिँ एकदम आशिषीको रूपमा चाहिँ जा जन्न सक्छ अनि यो केमा डिपेन्ड गर्छ भने हाम्रो मन हामीले खोजेको कुराहरू चाहिँ स्वर्गमा छ कि छैन हाम्रो आइडेन्टिटी हामीले आफै क्रिस्म भएको आइडेन्टिटीलाई हामी बुझेको छ कि छैन यो कुरोले बुझ्यो भने हामी चेन्ज हाम्रो जीवनमा सुधार आउँछ अनि यो सुधारले पनि समाजमा परिवारमा पनि लिएर आउँछ त्यसै लागि म तपाईँहरूले फेरि पनि यसरी उत्साह दिन चाहन्छु कि हाम्रो जीवन अब हामी ख्रिससँग मरेको कारेको अनि उहाँसँग हामी नयाँ आइडेन्टिटी उहाँसँग पुनरिथान भएको कुरो वा उहाँसँग नयाँ जीवन जिउनको जीवन लागि जुन परमेश्वरले यीशु ख्रिसद्वारा हामीले पचाएको छ हाम्रो जीवनमा काम गर्नुभएको छ यो आइडेन्टिटी आनेस्वर हामी आइडेन्टिटी मात्र हामी क्रिस्चियन हो भनेको चाहिँ नाम मात्र प्रभु नाम टाइटल मात्र नपाएर तर यो आइडेन्टिटीले बुझेर हामी हाम्रो आउने दिनमा चाहिँ हामी माथिको कुरोमा हामी ध्यान राख्न जरुरी छ माथिको कुरोहरूले खोज्न जरुरी जरुरी छ माथिको कुरो कसरी खोज्छ माथिको कुरोमा हाम्रो ध्यान राखेर किनकि यो दिमाग चाहिँ धेरै एकदम पावरफुल हुन्छ असलको लागि पनि खराबको लागि पनि योले चाहिँ धेरै कुराहरू गर्न सक्छ अनि तर हाम्रो दिमाग चाहिँ केमा रहनु पर्छ पावरले रोमान्स टुवेल्भको एको टुमा पर्दाखेरि के हुन्छ भने रिन्युइङ अफ य माइन्ड हाम्रो मन चाहिँ पताल्न जरुरी छ अनि जब ख्रिस्टमा हामी विश्वास गर्छन् हाम्रो हृदय हाम्रो मन पतलिन्छन् हाम्रो हृदय हाम्रो मन पतलिन्छ हाम्रो सोच विचार सबै पतलिन्छन् यो हाम्रो जीवनमा चाहिँ चेन्ज लिएर आउँछ अनि हाम्रो जीवनमा मात्र होइन हाम्रो सोसाइटीमा पनि हाम्रो कम्युनिटीमा पनि यो कुरोले चाहिँ चेन्ज लिएर आउँछ अनि यो चेन्ज लिएर आउने कुरो चाहिँ के हो भने सुसमाचार हो अनि सुसमाचार को हुनुहुन्छ यीशुख्रिस नै हुनुहुन्छ हुन्छ हामी सबैजनाले परमेश्वर आशिष्टिको होस् अनि आउने दिनमा चाहिँ हामी आफ् आफ्नै आइडेन्टिटीले बुझेर हामी माथिको कुरोले खो खोज्ने कसरी खोज्ने हाम्रो मन चाहिँ माथिको कुरोमा जुन हामीले भर्खरै परिसकेको पवित्र आत्माको फलहरूमा पवित्र आत्माको फल फ्रुटहरूमा चाहिँ हामी फोकस गरेर हामी जुन जिसमा हामी मर्नुभएको छ संसारीको इच्छा सबै कुरोहरू छोडेर देखेर हामी स्वर्गको जिसमा हामी मन राखेर रा, हामी अगाडि बढौँ परमेश्वरले सबैजनाले आशिष दिएको होस् न